हेलो एन्ड वेलकम ब्याक साथीहरु। आजको यो भिडियोमा मैले जुजुत्सु काइसेनको सिजन 2 एपिसोड 15 एक्सप्लेन गर्न जाँदैछु। सो यदि यो भन्दा अगाडिको एपिसोडहरु हेर्नु भएको छैन भने च्यानलमा गएर ती भिडियो पक्कै हेर्नु होला। एपिसोड 14 मा हामीले यहाँ यी सबै ड्रागनको डोमेनमा गएर लड्दै गर्दा मेगुमी त्यहाँ आएको र उसले एउटा होल क्रिएट गरेर सबै त्यहाँबाट भाग्न खोज्दा त्यतिबेलै त्यो होलबाट तोजी फुसिगोरो भित्र छिरेको हामीले देखेका थियौं। अब एपिसोड 15 को स्टार्टमा तोजी त्यो होलबाट छिरेर हावामा उड्न थाल्छ र उसलाई देखेर यहाँ सबैजना शक हुन्छ। अब यहाँ यो देखेर ड्रागनले यिनीहरु भाग्नुको साट्टा यिनीहरुले अर्को एउटा सरसरलाई भित्र बोलाएको जस्तो छ लाग्छ सोच्छ र यतिबेलै मेगुमी र अरूले यो मान्छे आखिर को हो सोच्दै हुन्छन्। अब यतिबेलै तोजी अचानक हावाबाट गायब भएर माकी नजिक आउँछ र उसको स्पेशल ग्रेड कर्स टुललाई समाउँछ। अब यसले गर्दा माकीलाई तोजीको स्पिडको मात्र नभइकिन उसको पावरको पनि अन्दाजा हुन्छ, किनकि तोजीले अति जोडले त्यो कर्स टुललाई समाइरहेको हुन्छ। अब तोजीले माकीको त्यो वेपन खोज्छ जसले गर्दा त्यहाँ माकी उछिट्टिन्छ र यहाँ तोजीको पावर देखेर माकी अझै अचम्ममा नै हुन्छ, किनकि उसले पनि कुनै कर्स एनर्जी बिना माकीलाई हराइदियो। अब यिनीहरु मध्ये यहाँ केवल नाओबितोले तोजीलाई चिन्ने गर्थ्यो। हामी देख्छौं कि यो मान्छे तोजी भए पनि उसमा अझै पनि त्यो ओगामीको टेक्निकले काम गर्दैछ। असलमा त्यो टेक्निकले गर्दा ओगामीको नातिको शरीरमा कर्स एनर्जी हुँदासम्म ओगामीको नातिले तोजीलाई आफ्नो शरीर दिन सक्थ्यो, बट किनकि तोजीले कुनै पनि कर्स एनर्जी युज गर्दैन सो यो ओगामीको नातिको कुनै पनि कर्स एनर्जी खर्च हुनु भएन। सो त्यसैले यो ओगामीको टेक्निक त्यही भएर इन भइरहेको हुँदैन। सो त्यही भएर तोजी एउटा मान्छेहरुलाई मार्ने डेन्जरस मेसिन जस्तो भइसकेको थियो र उसले त्यही भएर आफ्नो अगाडि जो सबैभन्दा स्ट्रङ देख्छ त्यसैलाई गएर अट्याक गर्दिनेछ। सो अब तोजी ड्रागनसँग लड्नको लागि ड्रागनको अगाडि जान्छ। यहाँ अब ड्रागनले तोजीमा यति पनि कर्स एनर्जी नभएको नोटिस गर्छ र यो पक्कै पनि कमजोर छ होला सोचेर एउटा सिम्पल सिकिगामीबाट तोजीलाई अट्याक गर्छ। तर तोजीले केवल एउटा अट्याकमा नै त्यो सिकिगामीलाई टोटली डिस्ट्रोय गरिदिन्छ र यहाँ यतिबेलै तोजीले त्यो समुद्रको पानी पनि आफ्नो पावरले गर्दा दुईतिर उडाइदिरहेको हुन्छ र यतिबेलै तोजी अति तुफानी स्पिडमा ड्रागन नजिक आउँछ र त्यो माकीको वेपन प्लेफुल क्लाउडबाट ड्रागनको मुखमा जोडले हान्छ, जसले गर्दा ड्रागन अति पर गएर लड्छ। सो अब ड्रागनले पनि तोजीसँग अति फास्ट स्पिड र पावर छ भन्ने कुरा बुझ्छ। यहाँ अब ड्रागनले त्यही भएर तोजीलाई अट्याक गर्न केही पिराना माछा पनि पठाउँछ, तर तोजीले त्यो माछाहरूलाई नै टोकेर फालिदिन्छ र फेरि ड्रागन नजिक आई अर्को अट्याक गर्दै हुन्छ। अब यसपछि ड्रागनले अति धेरै पिराना माछा तोजीतिर फ्याँक्छ, तर तोजी अति फास्ट ती सबै माछालाई मार्दै ड्रागनतिर अगाडि बढ्छ। अब ड्रागनले फेरि आफ्नो सिकिगामीहरु युज गरी तोजीलाई पानी भित्र डुबाइदिन्छ र यहाँ तोजीलाई त्यही पिराना माछाले खान थाल्छन् र यसपछि ड्रागनले आफ्नो वान अफ द पावरफुल सिकिगामीलाई समन गर्छ र तोजीमाथि अट्याक गराउँछ, तर तोजीले त्यसलाई पनि इजिली हराइदिन्छ, जसले गर्दा यति बेला समुद्रमा ठूलो सुनामी जस्तै लहर आउँछ र यसले गर्दा ड्रागन बगेर किनारामा पुग्छ। अब यो स्पेशल ग्रेड कर्स टुल जो कि आफ्नो युजरको पावर अनुसार चल्छ, यानी यो वेपन चलाउने युजर जति पावरफुल छ यसको अट्याक पनि त्यति पावरफुल हुनेछन्। सो अब यो युज गरेर तोजीले ड्रागनलाई कुटेको कुटै हुन्छ र त्यसमाथि ड्रागनको आफ्नै डोमेनमा हामी देख्छौं कि ड्रागनको आफ्नै वाटर सिल्ड पनि तोजीको अगाडि काम लाग्दैन र तोजी ड्रागनलाई कुटेको कुटै गर्छ। ड्रागनले पनि यहाँ अट्याक त गर्न खोज्छ, तर उसको कुनै पनि अट्याकले तोजीमाथि काम गरिरहेको हुँदैन। अब यता बाँकी सबैजना तोजीको पावर देखेर सकमा थिए र यहाँ माकीले नाओबितोलाई आखिर यो मान्छे चाहिँ को हो भनी सोध्छे। यति बेला नाओबितोले माकीलाई यो एउटा भूत हो मात्र भनिदिन्छ। अब यहाँ नानामीले मेगुमीलाई तिमीले अझै केही बेरसम्म आफ्नो डोमेन खुल्लै राख भन्छ र यहाँ अब यिनीहरु केवल तोजीको भरोसामा हुन्छन्। अब यतातिर तोजीले ड्रागनको जमेर धुलाइ गरेपछि उसले त्यो कर्स टुललाई एकअर्कासँग रगटेर तीखो बनाउँछ। अब यता ड्रागनको हालत अति नराम्रो हुन्छ, सो ऊ राम्ररी उठ्न पनि सकिरहेको हुँदैन। सो अब ड्रागनले आफू हार्न लागेको कुरा बुझ्छ, त्यो पनि यस्तो मान्छेसँग जोसँग लिटरली यति पनि कर्स एनर्जी छैन। तर यता मेगुमीको डोमेन पनि कमजोर हुँदै थियो, सो त्यो हट्यो भने ड्रागनले आफ्नो ग्यारेन्टीड हिटवाला अट्याक फेरि युज गर्न सक्थ्यो। अब ड्रागन तोजीबाट बच्न र अलि टाइम वेस्ट गर्नको लागि हावामा उड्न थाल्छ, तर यो कुरा नाओबितोले पहिले अन्दाजा लगाइहाल्छ र फेरि ऊ ड्रागनको माथि आएर उसलाई उड्नबाट रोकिदिन्छ र यहाँ अब तोजी आफ्नो कर्स टुल युज गरी आफैलाई ड्रागनतिर उछिटाउँछ। यता नाओबितोको किकले गर्दा ड्रागन तल खस्न थाल्छ र सिधै गएर उसलाई तोजीले समाएको तीखो चीजले लाग्छ। अब ड्रागनलाई उसमा अझै स्ट्रेन्थ छ र ऊ अझै फाइट गर्न सक्छु जस्तो लाग्छ, तर यहाँ तोजीले यति पनि बेर नर्किन त्यो स्पेशल ग्रेड कर्स टुलको अर्को तीखो भाग पनि ड्रागनको आँखामा घुसाइदिन्छ र अब यसपछि तोजीले त्यो कर्स टुलको चेन तोडेर तिनलाई आफ्नो दुईटा हातले समातेर लगातार ड्रागनको फेसमा घोचिरहन्छ र लगातार स्ट्याब गरिरहन्छ र यहाँ यसले गर्दा ड्रागनको मृत्यु हुन्छ र त्यसले गर्दा ड्रागनको डोमेन एक्सपान्सन त्यही इन हुन्छ। अब तोजीले एक्लै यति पावरफुल कर्स स्पिरिटलाई मारेको देखेर अझै माकी सकमा नै हुन्छ। यता मेगुमी चाहिँ यति बेरसम्म आफ्नो डोमेन खोलेर राखिरहेको कारणले गर्दा ऊ अति थाकिसक्या हुन्छ र खासमा मेगुमी डोमेन भित्र नआएको भए नानामी, माकी र नाओबितो अन्तिममा पक्का मर्ने थिए। तर अब यिनीहरुको अगाडि तोजी छ र यिनीहरुलाई तोजी आखिर कसको साइडमा छ त्यो अझै थाहा छैन। तर तोजी त लड्न बन्द गर्नेवाला छैन, सो उसले आफ्नो टार्गेट फिक्स गर्छ र मेगुमी अति घायल भए पनि यहाँ भएको मध्ये सबैभन्दा कम घायल मेगुमी छ। सो तोजीको लागि मेगुमी सबभन्दा स्ट्रङगेस्ट भयो, सो तोजीले मेगुमीलाई उछिट्टाएर बिल्डिङ बाहिर लैजान्छ। अब मेगुमी आफै त्यति फास्ट कसरी बाहिर आए भनेर अचम्म पर्दै हुन्छ र अब मेगुमीले आफ्नो अगाडि तोजी देख्छ र त्यहाँ तोजीको स्पिड देखेर ऊ अचम्म पर्छ, किनकि लास्ट टाइम सुकुनासँग लड्दा पनि सुकुनाको पनि त्यति स्पिड थिएन। अब यता मेगुमीलाई तोजी
तोजीले लगेको थाहा पाएर यिनीहरू भित्र चिच्चाउँछन्। तर यता अब तोजी त्यहाँबाट जाने बित्तिकै त्यहाँभित्र इन्ट्री हुन्छ जोगोको, जो आफ्नो साथी ड्यागनको मृत्युले गर्दा अति दुखी हुन्छ। अब एउटा स्पेशल ग्रेड कर्सलाई मार्न नपाउँदै अर्को स्पेशल ग्रेड कर्स त्यहाँ आएको देखेर नाओबते र नानामीलाई पटक्कै मन पर्दैन र त्यसमाथि तिनीहरूले यसको पावर ड्यागन भन्दा पनि बढी छ भन्ने कुरा फिल गरिसक्छन्। अब जोगोले ड्यागनलाई ड्यागन अब सबै कुरा म माथि छाडिदेऊ, भविष्यमा हजारौं सालपछि हाम्रो भेट पक्कै हुनेछ भन्दै अब जोगो उठ्छ र रिसाउँदै यिनीहरूलाई हेर्छ र 1 सेकेन्ड नबित्दै नानामीको अगाडि पुग्छ र नानामीको पेटमा हात राख्दै यो थियो मेरो पहिलो शिकार भन्दै एउटा भयानक आगोको लप्टा नानामी माथि छोडिदिन्छ। अब यो देखेर माकी नानामी भन्दै चिच्चाउन थाल्छ, तर माकीले नानामीको नाम पूरा गर्नु अघि नै जोगोले उसलाई पनि आगोले जलाइदिन्छ। अब जोगोले नाओबितोलाई पनि आगो लगाइदिनु अघि नाओबितोले अति फास्ट आफ्नो टेक्निक इनेबल गर्छ र अति फास्ट यताउता भाग्न थाल्छ। तर यति गर्दा पनि धेरै फाइदा हुँदैन र अन्तिममा ऊ पनि जोगोको अट्याकले जल्छ। तर अब जोगोले नाओबितोलाई कम्प्लिटली मार्न गएको बेला अचानक जोगोले सुकुनाको प्रेजेन्स फिल गर्छ। अब यता हामी नानाको र मिमीकोलाई युजीको नजिक देख्छौँ। यहाँ युजी चोसुसँगको लडाईपछि अझैसम्म बियोस नै थियो। अब यहाँ यिनीहरूले युजीलाई सुकुनाको एउटा औँला खुवाइदिन्छन् सुकुनालाई बाहिर निकाल्नको लागि। अब यति बेलै जोगो पनि यहाँ आउँछ र यो देख्छ र जोगोले यहाँ यी दुईजनालाई तिमीहरूले युजीलाई कतिवटा औँला खुवायो भनी सोध्छ। तर यी दुईटाले जोगोलाई केही पनि बताउँदैनन् र आफ्नो एउटा मोबाइल जस्तो चिज निकालेर जोगोको फोटो खिच्न थाल्छन्। एक्चुअली यिनीहरूको टेक्निक नै यही फोटोसँग रिलेटेड केही हुन्छ। अब यो गरेर यी दुईजना यहाँबाट भाग्न चाहन्थे, तर त्योभन्दा अघि नै जोगोले यिनीहरूलाई त्यही जलाइदिन्छ। अब यति बेलै जोगोलाई फेक गेटोले भनेको एउटा कुरा याद आउँछ र यहाँ त्यति बेला फेक गेटोले युजीले कहिले पनि आफ्नो बडीको फुल कन्ट्रोल सुकुनालाई दिने छैन। युजीले एक दिन गरी सबै 20 वटा औँला खाए पनि सुकुनाले उसको शरीरमा कन्ट्रोल गर्न सक्ने छैन। तर यति हामीले युजीलाई एकैचोटि 10 वटा औँला खुवाउन सक्यौं भने केही समयको लागि भए पनि सुकुनाले फुल कन्ट्रोल पाउनेछ भन्छ। सो अब जोगोले आफूले सम्हालेर राखेको सुकुनाको 10 वटा औँला बाहिर निकाल्छ र कर्सेसको किङ सुकुनालाई औँला खुवाउँदै उसलाई उठ्न भन्छ। अब जोगोले एक गर्दै सबै 10 वटा औँला नै सुकुनालाई खुवाइदिन्छ र अब जोगोको अनुसार युजीको शरीरमा लगभग टोटल 15 औँला भइसकेका छन्। अब यति बेलै जोगोले कसैले खुकिरहेको आवाज सुन्छ र यहाँ उसले नानाको र मिमीकोलाई अझै पनि जिउँदो नै देख्छ। लाग्छ कि उनीहरू सायद आफ्नो त्यही क्यामेरावाला टेक्निकबाट जिउँदो बचे जस्तो छ। अब जोगो उनीहरूलाई मार्न फेरि आफ्नो हात माथि गर्छ, तर यति बेलै जोगोले आफ्नो हात काटिसकेको देख्छ। हामी थाहा पाउँछौँ कि अब सुकुना जागिसकेको थियो र अब सुकुनाले जोगोलाई मबाट 1 सेकेन्डमै पर भइहाल नभए तँलाई म मार्दिन्छु भन्छ। सो जोगो आत्तिदै सुकुनाबाट पर त्यही केटीहरू नजिक गई उभिन्छ। अब कर्सेसको किङ सुकुनालाई आफ्नो अगाडि देखेर उनीहरूको सातो पुत्लो उठ्छ र अति पसिना छुट्दै हुन्छ। अब यहाँ जोगोले सुकुनाको औरा त सातोरु गोजोको भन्दा नि खतरनाक र डरलाग्दो भएको फिल गर्छ। यहाँ अब यिनीहरू डराएर सुकुनाको अगाडि सास पनि लिन सकिरहेको हुँदैनन्। अब सुकुना हिँडेर यिनीहरूको नजिक आउँछ र मेरो अगाडि उभिने तिमीहरूको हिम्मत कसरी भयो भन्छ र यो भन्ने बित्तिकै सुकुनाले तिनीहरूको टाउको काट्न एउटा स्ल्यासिङ अट्याक गर्छ। तर यति बेलै अति फास्ट सुकुनाले त्यो भनेको बित्तिकै यिनीहरूले पनि आफ्नो टाउको झुकाएका हुन्छन्। सो यिनीहरू त्यो अट्याकबाट बच्छन्। तर हामी देख्छौँ कि जोगो चाहिँ एउटा खुट्टा मात्र टेकी जमिनमा बसेकोले गर्दा उसको टाउको आधा भाग उठ्छ। सो अब सुकुनाले तिमीलाई के लाग्यो एउटा खुट्टामा बसेर के मलाई पुग्छ सोचेका छौ? लाग्छ तिमीलाई आफ्नो ज्यानको माया छैन जस्तो छ भन्छ र अब सुरुमा सुकुना ती केटीहरूसँग जान्छ र किनकि तिनीहरूले उसलाई एउटा औँला खुवाएका थिए सो उनीहरूलाई मार्नु अघि उनीहरूको कुरा सुन्दिन ऊ त्यता तिनीहरू नजिक गएर भन तिमीहरूलाई मबाट के चाहिएको छ भनी सोध्छ। यहाँ अब नानाकोले सुकुनाले फेक गेटोलाई मारेर आफ्नो मास्टर गेटोलाई मुक्ति दिलाउन चाहन्थे किनकि नानाको र मिमीकोले गेटोलाई अति नै माया गर्ने गर्थे किनकि गेटोले नै उनीहरूलाई बचाएर माया गरी पालेको थियो। अब नानाकोले हाम्रो मास्टर गेटोलाई सातोरु गोजोले मारेको भए पनि ऊ जसरी नै हाम्रो मास्टरको साथी हो सो फेक गेटो मरेर सातोरु गोजो बचे पनि हामीलाई केही प्रब्लम हुने छैन भन्छ। अब यसपछि नानाकोले मसँग तिम्रो अझै एउटा औँला छ सो तिमीले हाम्रो लागि फेक गेटोलाई मारिदेऊ भने म तिमीलाई त्यो औँला पनि दिन्छु भन्छ। अब यो सुनेर सुकुनाले यी दुईटालाई आफ्नो टाउको माथि गर्न भन्छ। यी दुईटाले डराउँदै आफ्नो टाउको माथि गर्छन् तर यहाँ अचानक सुकुनाले मिमीको टाउको उडाइदिन्छ र यहाँ अब सुकुनाले त्यो केटीलाई मलाई अर्डर दिने तिम्रो हिम्मत कसरी भयो भन्छ। अब यहाँ मिमीको मरेको कारणले नानाको अति चिच्चाउँदै रुन थाल्छ। यो कुरा सुकुनालाई मन पर्दैन। अब नानाकोले आफ्नो बहिनीलाई मारेको बदला लिनको लागि आफ्नो टेक्निक युज गर्न त्यो क्यामेरा अघि गर्छ तर नानाकोले त्यो गर्नु अघि नै सुकुनाले नानाको फेस बीचबाट काटिदिन्छ र यसपछि उसले नानाको बचेको शरीरलाई पनि हजारौं टुक्रा गरिदिन्छ र यसपछि नानाको सेलफोन छोपेर पक्कै यिनीहरूको यो फोन नै यिनीहरूको टेक्निक हो भन्छ र त्यो फोनलाई फालेर त्यही फुटालिदिन्छ। अब जोगोको पाली आउँछ सो सुकुनाले जोगोलाई अब भन तिमी चाहिँ के चाहन्छौ भनी सोध्छ तर यहाँ जोगोले मलाई केही पनि चाहिएको छैन भन्छ जुन सुनेर सुकुना अलि अचम्म पर्छ। अब जोगोले हाम्रो एउटा मात्र लक्ष्य थियो सुकुनालाई फुल्ली जिउँदो गर्ने र म चाहन्छु कि युजीले फेरि त्यो शरीर फुल्ली कन्ट्रोल गर्नु अघि तिमीले उसँग एउटा बाइन्डिङ भाउ गर ताकि तिमीले यो शरीरको कन्ट्रोल युजीसँग कहिले गुमाउन नपरोस् भनेर। यहाँ अब जोगोले यो ठाउँमा युजीका कयौं साथीहरू छन् सो तिनीहरूलाई मार्दिन्छु भनेर तिमीले युजीलाई धम्की दिएर यो काम गर्न सक्छौ भन्छ। तर यहाँ सुकुनाले त्यसको कुनै पनि जरुरत नै छैन किनकि मसँग मेरो आफ्नै एउटा प्लान छ भन्छ र अब यो सुनेर जोगो पनि सक हुन्छ।
तर अब किनकि जोगोले सुकुनालाई 10 वटा औँला खुवाएको थियो, सो उसको यो योगदानको लागि सुकुनाले जोगोलाई एउटा मौका दिन्छ र तिमी मसँग लड र त्यो फाइटमा तिमीले मलाई एकचोटि पनि हान्न सक्यौ भने म तिम्रो ग्रुपमा आउनेछु र तिमीहरूले चाहेको कुरा गर्नेछु, तर त्यो भन्दा अघि म शिबुयामा भएका हरेक मान्छेलाई मार्नेछु, केवल एउटा मान्छे बाहेकलाई भन्छ र हामी थाहा पाउँछौँ कि त्यो मान्छे हुन्छ मेगुमी, किनकि हामीले सिजन 1 बाट नै सुकुनालाई मेगुमीमा इन्ट्रेस्ट भएको कुरा देख्दै आएका छौँ। अब जोगोले सुकुनाको शर्त मान्छ र ऊ सुकुनासँग लड्न रेडी हुन्छ र यहाँ यो दुईटाको फाइट स्टार्ट हुन लागेकै बेलामा यो एपिसोड इन हुन्छ। सो आई गेस आजको एपिसोड सबैभन्दा नै बब्बाल थियो, किनकि हामीले तोजीको ओभरवेल्मिङ पावर देख्यौँ अनि जोगोले माकी, नानामी र नाओबितोलाई जलाएको देख्यौँ, बट यी तीनजना मध्ये को मरिसक्यो हामीलाई अझै थाहा छैन अनि अन्तिममा हामीले सुकुनालाई पनि आएको देख्यौँ। सो अब नेक्स्ट एपिसोडमा सुकुना भर्सेस जोगोको लागि रेडी हुनु होला। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर। भिडियो लाइक, शेयर र सब्सक्राइब पक्कै गर्नु होला। टेक केयर एन्ड सी यू सुन।